यो विशेष संवादको विशेष श्रृंखलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। स्थानीय तह निर्वाचन 2079 नजिकिँदै गर्दा यतिखेर गाउँ टोल टोलमा चुनावी सरगर्मी बढिरहेको छ। राजनीतिक दलहरूले उम्मेदवार छानिरहेका छन् भने मतदाताहरूले अब कस्तो खालको जनप्रतिनिधि छान्ने भन्ने विषयमा बहस चर्चा परिचर्चा गरिरहेका छन्। उता स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्न हुन्छ या हुन्न भन्ने विषय पनि यतिखेर त्यो विषयले चर्चा पाइरहेको छ। आखिर के स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्न हुन्छ या हुन्न, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल र विश्लेषक आनन्दराम पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो स्थानीय तहको निर्वाचन आउँदै गर्दाखेरि यति धेरै सरगर्मी बढिरहेको छ कि भान्सासम्म दलीय राजनीति छिरियो पनि भन्छन् क्या मानिसहरू। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यति धेरै महँगो भइरहेको छ यो निर्वाचन, सामान्य मान्छे अहिले निर्वाचनमा यो उठ्न सक्ने अथवा उम्मेदवारी दिन सक्ने परिस्थिति छैन पनि भन्छन्। के लाग्छ यहाँलाई? स्वाभाविक हो। तपाईँले भने जस्तै स्थानीय निर्वाचन कुन तहसम्म चाहिँ संस्थागत बनाएको छ भने जुन सङ्घीय निर्वाचनमा एउटा खालको चाहिँ दलीय आग्रह रहन्छ हैन, त्यसको मुख्य कारण के हो भने त्यसले नीति निर्माण गर्छ। त्यो नीति निर्माणमा पनि माथि पनि समस्याहरू नभएका होइनन्। त्यो नीति निर्माणमा पनि कैयौँ सरकारवालाहरू चाहिँ आफै सांसद बन्ने र त्यो सांसद बन्नका लागि पैसा तिरेर जाने र त्यो पोलिसी करप्सन भन्छ नि हैन, नीतिगत भ्रष्टाचारमा चाहिँ संलग्न हुने र आफै चाहिँ कुनैको कसैको स्वास्थ्य सम्बन्धी नीति आउँदैछ भने हस्पिटलका मालिकहरू, शिक्षा सम्बन्धी नीति आउँदैछ स्कुलका मालिकहरू हैन, अनि चाहिँ ठेकदारहरू चाहिँ विभिन्न ठेकदारहरू त्यहाँ प्रवेश गर्ने। अब यातायात सम्बन्धी नीति आउँदैछ बसका मालिकहरू हैन, अलि ठुला चाहिँ ठेकदारहरू। यसरी चाहिँ तपाईँ जुन जसमा सबैभन्दा ठुलो सेवा प्रवाहको चाहिँ मुद्दा जोडिएको हुन्छ त्यहाँ चाहिँ त्यो स्वार्थको बजान भन्छ त्यसलाई, चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ अङ्ग्रेजीमा। धेरै अङ्ग्रेजी शब्द प्रयोग नगरौँ। त्यसकारणले त्यो स्वार्थको बजान जुन चाहिँ छ त्यसमा चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ सकेसम्म दलीय आधारमा हुनु हुँदैन भन्ने यो झिनो मत चाहिँ संविधान बनाउँदाखेरि थियो र कङ्ग्रेसमा पनि कङ्ग्रेसको तर्फबाट पनि केही सांसदहरूले त्यस्तो कुरा उठाएका थिए, तर अरू कम्युनिस्टहरूमा त्यो देखिएन। बरु छिटफुट चाहिँ अन्य साना साना राजनीतिक दलहरूले पनि यो विषय चाहिँ उठाएका थिए, तर त्यो संविधानमा त्यो सम्बोधन हुन सम्भव थिएन। किन भन्नुहुन्छ भने त्यो दलहरूको जुन तल स्थानीय तहसम्म एक प्रकारले त्यो राजनीतिक शक्तिलाई चाहिँ अपहरण गरेर राख्नका लागि हैन, त्यसलाई स्वतन्त्र नछोड्नका लागि राजनीतिक दलहरू चाहिँ भनेको काङ्ग्रेस र कम्युनिस्टहरू हैन। अब यिनीहरूको इतिहास भनेको तपाईँ हेर्नुभयो भने करिब त्यो 72-73 वर्षको इतिहास छ हैन। त्यो 70-72 वर्षसम्म त्यो तल्लो तहबाट जसरी चाहिँ राजनीतिक दलले राजनीतिकरण समाजलाई नै राजनीतिकरण गरेर ल्यायो त्यो संरचना मूलत माथिल्लो संरचना पनि त्यही त्यसको चाहिँ आधार स्तम्भ भन्नुहोस् न त्यो तल छ। अझ कति त मुखरित रूपमै अब त्यहाँ दलका नेताहरूलाई व्यवस्थापन गर्नका निमित्त स्थानीय तह प्रदेशको संरचना बनाउनु आवश्यक छ भन्ने पनि सुन्यो क्या त्यतिखेर त। अब त्यो चाहिँ सङ्घीयताको चाहिँ हिसाबले भन्नुहुन्छ भने अब त्यो सङ्घीयता भन्न बित्तिकै नेपालमा चाहिँ त्यो एउटा ब्रिजिङ गर्ने प्रादेशिक संरचना मात्रै हो। किनभने स्थानीय तह पहिले पनि थियो हैन, त्यसलाई चाहिँ विभिन्न नाम दिइएको छ। पहिला चाहिँ हामीले स्थानीय निकाय भन्थ्यौँ, अहिले स्थानीय तह भन्छौँ हैन, गाविस भन्ने थियो अहिले चाहिँ। अब यहाँलाई चाहिँ के लाग्छ, स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्ने कि अहिले जे होइन? त्यो त के हो भने संविधान निर्माण गर्दा त्यो सजिलो थियो, संविधानमा सम्बोधन गर्न अहिले पनि त संशोधन गर्न सकिन्छ नि। अब संशोधन गर्दाखेरि त्यो भयो त धेरै राम्रो, तर मैले अघि पनि तपाईँलाई निवेदन गरेको के भन्नुहुन्छ भने अहिलेका राजनीतिक दलहरूले खास गरेर नेपाली कङ्ग्रेस र वामपन्थीहरूले आफ्नो जुन आधार जुन छ नि त्यसैमा पार्टी उभिएको छ के त्यो राजनीतिक आधारलाई ढाल्न चाहँदैन। भनेको दलीय आधारको निर्वाचन यो जनतालाई चाहिएको होइन, राजनीतिक दललाई एकदमै। किनभने त्यो त सेवा प्रवाहमा प्रत्यक्ष त्यो चाहिँ संलग्न हुन्छ स्थानीय तह। त्यो सेवा प्रवाह गर्ने भनेको त त्यो स्थानीय रिसोर्सेसहरूलाई अहिले पनि तपाईँ 90%भन्दा बढी सङ्घीय सरकारप्रति उसले चाहिँ रिसोर्सेसप्रति ऊ निर्भर छ भने त्यसलाई चाहिँ कम गर्नको लागि त त्यो स्थानीय रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्न सक्ने तागतै भएन, किन्तु क्षमतै भएन क्या त्यहाँ उनीहरूको। विश्लेषक आनन्दराम पौडेल, यहाँलाई चाहिँ के लाग्छ, स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्नुहुन्छ या हुन्न? होइन, यो दलीय आधारमा नगरौँ भन्ने चाहिँ अब हामीहरू पहिलेदेखि नै भन्दै आएकै कुरा पऱ्यो। यो चाहिँ यो हामीले संविधान निर्माण किन भने है। यसो छ हेर्नुस्, यो भनेको प्रत्यक्ष जनताको, अब यो चाहिँ मतलब जनसरकारको जनजीवनको एउटा जीवनशैली पद्धति पुरै गाँसिएको चाहिँ मतलब दलीय व्यवस्थामा निर्दलीय चुनाव खोज्नु त फेरि पञ्चायत जस्तो हो कि हैन। दलीय व्यवस्थामा निर्दलीय चुनाव यो स्थानीय तहमा चाहिँ अथवा स्थानीय सरकारमा चाहिँ तब त्यस्तो हुनै प्र्याक्टिस त यहाँ धेरै देशहरुमा हामीले देखेका छौं। अब इन्डियाको कुरा छोडेर इन्डियामा त छँदैछ, त्यही नै छ ठक्कै, र अरू देशमा पनि देखेका छौं, युरोपियन कन्ट्रीहरुमा। तर त्यहाँ दलीय लबिङ भन्छ नि हैन, त्यसको एउटा हुनेछ। अब हेर्नुस् न, यहाँ व्यावसायिक संस्थाहरु त पत्रकार महासंघ अब राजनीतिक दलकै छाया, बार एसोसिएसन राजनीतिक दलकै छाया, त्यति मात्र हो। निजामती कर्मचारीहरु, निजामती कर्मचारीहरु समेत निजामती कर्मचारीको त्यस्तै खालको निर्वाचन हुनुपर्छ भन्ने यहाँको तर्क हो। होइन, यो चाहिँ कुरा कस्तो भने यो हामी कहाँ अलिक बढी नै भयो कि अतिमा जान हुँदैन नि। अब के निजामती कर्मचारीलाई समेत चाहिँ दलीय चाहिँ मतलब स्थानीय तहकै कुरा गर्दा चाहिँ दलीय राजनीति बढी भयो। यो आवश्यकै छैन, त्यहाँ त चाहिँ त्यो त जनताको हो। त्यो वास्तवमा राजनीतिक पार्टीको नभएर यो चाहिँ ठ्याक्कै जनताको, एउटा परिवारको, एउटा समुदायको, समाजको, सोसाइटीको संस्था हो त्यो त। किन भन्नला भने यो त एउटा जनजीवन, जीवन पद्धति, जीवनशैलीसँग उनीहरूको जनजीवन चल्ने दैनिक एउटा राजनीतिक आस्थाकै आधारमा के को आधारमा निर्वाचन गर्ने अथवा मतदान गर्ने त, के को आधारमा मान्छे छान्ने त, एउटा राजनीतिक दर्शन, राजनीतिक आस्था होइन। यसो छ, यो चाहिँ के छ भन्नाले भने त्यो आधार स्पष्ट छ। आधार कस्तो छ भन्नाले भने कसले चाहिँ हाम्रो यहाँको आवश्यकता बुझ्या छ, कसले हाम्रो काम गर्न सक्छ, कसले हाम्रो चाहिँ काम गर्न कुन दलले हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सक्छ भनेरै मतदान गर्ने त हो नि हैन। त्यो दलले पनि त जनताकै कुरा गरिराखेको हुन्छ, दलले पनि त त्यो समाजको समस्याकै कुरा गरिराखेको हुन्छ। तर दलको कुरा गर्दाखेरिमा हामीहरूले नै लागेका थियौँ एउटा धेरै वर्ष अगाडि, 8-9 वर्ष अगाडि कमसेकम चाहिँ अल्टरनेटिभ भोटको व्यवस्था होस् भनेर कति अभियान चलाउँदाखेरिमा यिनीहरू कसैले पनि नटेरेपछि सर्वोच्च अदालतमा गएर परमादेश भन्दा नि माथि हुँदो रहेछ क्या, त्यो निर्देशात्मक आदेश भन्ने त्यो गराएको 7 वर्ष अगाडि हामीहरूले नै गरेर। स्वागत नेपालजी कहाँ गएर मैले नै हो अनुरोध गरेको, लौ न गरिदिउँ यति भनेर उहाँले मेरो अनुरोधबाट उहाँ अगाडि बढ्नुभएको। त्यसरी चाहिँ वास्तवमा गराएको यिनीहरूले हेर्नु त निर्देशात्मक आदेशमा थन्काएर राखेका छन्। त्यसले गर्दाखेरि के छ भन्नला भने यो एउटा हाम्रो चाहिँ जनताको चाहिँ चाहना, दुईवटा कुरा राख्दा चाहेनन् उनीहरूले, अल्टरनेटिभ भोट र रिकलको व्यवस्था। अब कमसेकम चाहिँ के छ भने अल्टरनेटिभ भोट भयो भने उनीहरूले लादेको उम्मेदवार यो त हामीलाई काम लाग्दैन भन्न त पाइयो नि, त्यति पनि दिएनन् उनीहरू। हेर्नुहोस् त उनीहरू कतिसम्म कर्याप्चा पार्दा रहेछन् त। यसरी चाहिँ वास्तवमा यहाँ चाहिँ हाम्रो पार्टी नेतृत्वले त पुरै कब्जा गर्ने, उनीहरूको वर्चस्वमा, उनीहरूको कब्जामा राख्नु खोजिरहेको छ। होल सोल जम्मै भए भरको सबै त्यो ल खनालजी, अब यतिखेर स्थानीय तहको निर्वाचन अथवा जुनसुकै निर्वाचनमा पनि जुन विकृति देखिया छ त्यो विकृतिलाई सम्बोधन गर्नको निमित्त चाहिँ यो दलीय आधारमा स्थानीय तहको कम्तीमा निर्वाचन भएन भने धेरै विकृति सम्बोधन हुन्छ भन्ने यहाँलाई लाग्छ? बिल्कुलै। त्यो किन हो भन्नुहुन्छ भने लामो लोकतान्त्रिक अभ्यास गरेका देशहरू, हामी स्विजरल्यान्ड, बेल्जियम जस्ता देशहरूको कुरा छोडाउँथ्यौँ होइन, त्यो धेरै लामो चाहिँ प्र्याक्टिस गरेका, संसारकै चाहिँ उन्नत लोकतन्त्रका को अभ्यास गरेका डेनमार्क जस्ता देशको कुरा छोडौँ, ल भारतकै लोकतन्त्रको कुरा गरौँ। जति बेला एकैचोटि भारत चाहिँ स्वतन्त्रता हुनु र हामी कहाँ चाहिँ लोकतन्त्रको, त्यति बेला प्रजातन्त्र भने पनि त्यसको प्रादुर्भाव सँगै भयो होइन। भारतीय लोकतन्त्रमा किन चाहिँ उनीहरूले चाहिँ त्यो दलीय आधारमा त्यो चुनाव गर्दैनन्? तपाईँ विद्यार्थी सङ्गठनहरू पनि समतल छन्, अरू चाहिँ कुनै पनि पेसागत सङ्गठनहरूको अवस्था तपाईँले हेर्नुहुन्छ भने पनि त्यो समतल छ, हाम्रो जस्तो भर्टिकल छैन होइन। त्यो समतल किन बनाएको भन्नुहुन्छ भने हाम्रा चाहिँ सङ्गठनहरू सबै चाहिँ किन भर्टिकल बने भन्दाखेरि हामीले लामो राजनीतिक अधिकार स्थापित गर्नका लागि भूमिगत सङ्घर्ष गर्न अझ होइन, त्यो हामीले चाहिँ भर्टिकल बनाएको। तर त्यो भइसकेपछि 46 सालपछि त त्यसलाई समतल बनाउनु पर्ने हो नि। अझ 62-63 सालको आन्दोलनपछि त गणतन्त्र आइसकेपछि त यी सङ्गठनहरू समतल बनाउनु पर्ने हो नि। फङ्सन गरेका छैन, हेर्नु डिसफङ्सन छ होइन। तपाईँ विद्यार्थीकै हेर्नुहुन्छ भने 15 वर्ष भयो सभ्य निर्वाचन नभएको, त्यो गर्न पनि पर्दैन, त्यो आवश्यक पनि छैन। कलेजमा तपाईँ समतल विद्यार्थी सङ्गठनहरू बनाउने होइन कि हो। राजनीतिक दलहरूले किन त्यो समाजलाई चाहिँ एक प्रकारले अपहरित गरेर राख्न चाहन्छन् भने त्यसका लागि चाहिँ तपाईँ त्यस्ता प्रकारका असामाजिक चाहिँ क्रियाकलाप भने तपाईँले चाहिँ स्थानीय निर्वाचनको कुरा गर्दाखेरि समस्या कहाँनिर हो भने जब दलीय हुन्छ नि, तपाईँ जानुहुन्छ नागरिकताको सिफारिस गर्दैन, तपाईँ जानुहुन्छ खानेपानी जोड्नको लागि चाहिँ मेरो पार्टीको कि तेरो पार्टीको, सचिव एउटा पार्टीको छ होइन, त्यहाँ चाहिँ पदाधिकारी अर्का पार्टीको छ। अनि त्यो पार्टीकोमा भइसकेपछि बाध्य भएर चाहिँ जनता के हुनुपर्छ भन्नुहुन्छ नि जहाँबाट काम लिनुपर्छ त्यसैको पार्टीको बन्नुपर्छ कुनै न कुनै दलमा लाग्नै पर्छ के कांग्रेसको सहयोग लिएर जाने हो कि कम्युनिस्टको सहयोग लिएर जाने हो कि मधेसी त्यस्तो अवस्था नै छैन नि छोरा भने तपाईले भने जस्तै फलाना दलको मान्छेलाई चाहिँ यो सिफारिस गर्दैन त्यो एकात त्यस्ता केही घटना बाहेक आम रूपमा त त्यो छैन नि त हैन मुख्य समस्या त त्यो हो र दलीय आग्रहमा आफूलाई समायोजन गरेछ के नागरिकले त्यो समायोजन गर्नु पर्दैन जबकि मुख्य समस्या त निर्वाचन जसरी महँगिदै गइरहेको छ एउटा सामान्य मान्छे आधारमा भएर हो तपाई चाहिँ जब इन्डिपेन्डेन्ट मान्छे जब एउटा स्वतन्त्र मान्छे हैन जब चाहिँ त्यहाँको कुन मान्छे विकास प्रेमी छ कसले सेवा प्रवाह गर्न सक्छ भन्ने कुराको लागि तपाई चाहिँ माथिल्लो तहमा तपाईले हेर्नुभयो भने संघीय तहमा हेर्नुभयो भने नीति निर्माणको चाहिँ काम हुनाले जस्तै विकास भन्नेबित्तिकै एउटा चाहिँ जसले चाहिँ उदार लोकतन्त्र मान्छ स्थानीय तहमा मात्र नीति निर्माणको काम दिएको छ स्थानीय तहमै आउँदैछु त्यो किन फरक हुन्छ भने माथि राजनीतिकरण किन गरिन्छ भने त्यो विकासको अवधारणा होला त्यसको विचारको कुरा होला त्यो चाहिँ संगठित भएको चाहिँ समूहले हेर्ने दृष्टिकोणहरू हुन्छन् राष्ट्रिय मामला अन्तर्राष्ट्रिय मामला यी सबै राजनीति हुन् त्यसैले त्यहाँ चाहिँ राजनीति गर्ने हो हैन पोलिसीमा गठबन्धन गर्दाखेरि पनि त्यो चाहिँ न्यूनतम कार्यक्रम स्थानीय तहमा पनि यतिखेर विभिन्न खालका नीति निर्माण गर्ने अधिकार दिएको छ शिक्षा नीति दिएको छ त्यसैगरी सहकारीको नीति फोहोर मैला व्यवस्था नीति त दिएको बनाउन दिएको हो स्थानीय तहमा के हो भन्नुहुन्छ भने ती नीतिहरू नितान्त डेलिभरीको तहमा मात्रै छ तपाई चाहिँ स्थानीय तहको जुन अधिकार संविधानले प्रत्यायोजन गरेको छ त्यसमा चाहिँ नितान्त तपाईले कसरी जनतालाई सेवा प्रवाह गर्नुहुन्छ अब हामी कहाँ समस्या के भयो भन्नुहुन्छ नि स्थानीय तहलाई पनि तपाई अहिले त भारतमै भन्नुस् केजरीवालको चाहिँ सरकारले कुनै पनि लिगेसी बोक्या छैन हैन न चाहिँ त्यो गान्धीको चाहिँ कांग्रेसले जस्तो गान्धीको बोक्नु पर्या छ उलाई न भाजपाको जस्तो चाहिँ विवेकानन्दको बोक्नु पर्छ न हिन्दूको कुनै बोक्नु पर्छ केको पनि छैन उले बिजुलीको शिक्षाको स्वास्थ्यको बाटोको उले चाहिँ सम्पूर्ण विकासका एजेन्डाहरू बोकेका छ नि त्यसैले त्यो लोकप्रिय भयो हैन हामी कहाँ स्थानीय तहलाई मैले त्यो ढंगले फेरि माथिल्लो तहमा केही पोलिसीहरुमा त्यसको आफ्नै खालको वैचारिक धरातल हुँदैन भन्ने होइन हैन त्यहाँ पनि त्यो आफला बोली चाहिन्छ तर स्थानीय तहमा तपाईले चाहिँ जुन चाहिँ सोशल इन्जिनियरिङ गर्नु भएको छ र राजनीतिले चाहिँ सम्पूर्णलाई अपहरण गरेछ त्यसले गर्दाखेरि त्यो डेलिभरी हुँदैन त्यो डेलिभरीमा राजनीतिक चाहिँ हस्तक्षेप हुन्छ त्यो डेलिभरी राजनीतिको अहिले जे जस्तो विकृति आछ स्थानीय तहको निर्वाचन यो केवल दलीय कारणले आको हो यो हटाइदिएपछि आफै होइन पुरै भनेको होइन दलीय नभए पनि केही विकृतिहरू रहन्छन् अहिलेको हदसम्म हाम्रो समाजलाई जति तपाईले लोकतान्त्रिकरण गर्नुपर्छ नि त्यो लोकतान्त्रिकरण गर्नका लागि सबभन्दा पहिले चाहिँ खुकुलो समाज चाहिन्छ त्यो खुकुलो समाज भनेको के हो भन्दाखेरि राम्रो शिक्षा हुनबित्तिकै राम्रो आम्दानी हुनबित्तिकै त मान्छेले चाहिँ तपाईको आग्रह दलीय आग्रहलाई मान्दैन अहिले चाहिँ एउटा सांसदलाई तपाईले 6 करोड रुपैयाँ दिनुहुन्छ हैन त्यो कहाँ विकास गर्ने भन्दाखेरि उसको आफ्नो जहाँ वर्चस्व छ र उले जुन योजना भन्छ त्यही योजनामा खर्च गर्ने भए गर्छ नि हैन स्थानीय तह पनि के भयो भने त्यो माथिल्लो तहबाट स्थानीय तहलाई पनि बाँधेर लाने स्थानीय तहलाई पनि आफ्नो अनुकूल जोत्ने जुन अहिले दलीय आग्रह छ त्यसबाट चाहिँ मुक्त हुन्छ ल पौडेलजी अहिले चाहिँ स्थानीय तह निर्वाचनको कुरो गर्दै गर्दा जसरी यो खालको सरगर्मी बढिरहेको छ अब मानिसहरू दलीय आधारमा अहिले उम्मेदवारहरू चयन गर्ने विषयमा पनि जस्तो विकृतिहरू देखा परिरहेको छ हैन टिकटै किन्न पर्ने भन्ने अवस्था छ त्यसपछि सामान्य मान्छेले त टिकट सित्तैमा पाए पनि निर्वाचन लड्नको निमित्त नसक्ने खालको परिस्थिति जति खर्चालु भएको छ अहिले यही ढंगबाट निर्वाचन हुँदैछ स्थानीय तह निर्वाचन 2079 वैशाख 30 मा अब तपाईहरु भनिरहनु भएको छ दलीय आधारमा नगरौं यो त अहिले सम्भव छैन खालको बहसको विषय हुन सक्छ अहिले चाहिँ विद्यमान यी विकृतिलाई न्यूनीकरण गर्नका निमित्त के गर्नुपर्छ त यसमा एक दुईटा कुरा के छ भन्नु होला भने जुन तपाईले एउटा चाहिँ प्वाइन्ट उठाउनु भयो टिकटै पनि किन्न पर्ने यो मतदान पनि के मत पनि किन्नु पर्ने अहिले टिकटै किन्न पर्यो तपाईको चाहिँ यो भन्दा जस्ट अघिल्लो चाहिँ स्थानीय निर्वाचनकै कुरा गरौँ न तपाईको चाहिँ पूर्वमा भीम आचार्यजी इन्चार्ज रूपनारायण श्रेष्ठजी दुईजना उहाँ उपप्रमुख त्यहाँको त्यो क्षेत्रको त्यो प्रान्तको त्यहाँको चाहिँ मतलब त्यो प्रान्तको पार्टीको एमाले पार्टीको भीम आचार्यजी रूपनारायण श्रेष्ठ त्यहाँको चाहिँ हर्ताकर्ता उहाँहरू अब उहाँहरूले टिकटमा चाहिँ बार्गेनिङ गरेर खपि नसक्नु भएपछि अलि बार्गेनिङ पनि अलिक कसी कसाउ गरेपछि अलिक बढी कसेपछि त बस्ट हुन्छ नि त बस्ट भयो भएन त आयो नि तथ्यहरु नै आएर अनि यति त्यो दबाव पर्यो कि केन्द्रीय हेडक्वार्टरले आखिर छानबिनको टोली नै बनाउनु पर्यो र यो कुरा सत्य हो भन्ने प्रमाणित पनि भयो। यसरी वास्तव किनभने धेरै कुराहरुले तथ्य प्रमाणित गरे, उसका चाहिँ केही रेकर्ड पनि भएका रहेछन्। त्यो तथ्य भनेपछि टिकटमै पनि अब यस्तो जुन भइराखेको देखि लिएर जुन चाहिँ अब यो दलीयताको सबै विकृतिहरु त्यहाँसम्म पुग्ने भयो के सोलो डोलो जम्मै जन भेलवाडी नै त्यहाँ पस्ने भयो। त्यसले गर्दाखेरि मात्र चाहिँ एउटा कुरा त्यो पनि छ, एउटा तपाईले विकृतिको कुरा गर्दाखेरिमा तपाईको अर्को चाहिँ कारण के छ भन्नला भने जसरी नि जित्न पर्ने हेर्नुस्, किन भन्नला भने जित्नकै लागि अहिले दलीय गठबन्धनहरु बनिरहेका जित्नै पर्ने, किनभने त्यसलाई हराउनको लागि यहाँ त हामीले जितौं नजितौ त्यो चाहिँ हारेको हुनुपर्छ। त्यहाँसम्मको हेर्नुस् अभिव्यक्तिहरु हेर्नुस् केन्द्रीय नेताहरुको अभिव्यक्ति हामीले बरु नजिते हुन्छ तर त्यसले चाहिँ हार्नुपर्छ भन्ने छ नि, त्यस्तो आग्रहसम्म छ। त्यो त अत्यन्तै क्षुद्र आग्रह हो, त्यो विध्वंसात्मक आग्रह हो, त्यो त्यहाँसम्म छ र त्यो फेरि तलसम्म प्रवेश गर्दाखेरिमा अनि यो चाहिँ स्थानीय तहमा चाहिँ त्यो चाहिँ विकृति अलि कतै आउने थिएन, अलि जोगिने थियो भन्ने हाम्रो यसो भन्दै गर्दा पञ्चायतका निर्वाचनहरू सही थिए त त्यसै दलीय आधारमा थिएनन् हैन। पञ्चायतको निर्वाचन त्यो व्यवस्थाको तहसम्म व्यवस्थाको चाहिँ विवाद गर्दाखेरि म लोकतान्त्रिक व्यवस्थाको पक्षपाती हुँ। त्यो व्यवस्था ठिक थिएन तर निर्वाचन ठिक थियो भनेको स्थानीय तहको निर्वाचन जसरी हुन्थ्यो त्यो ठीक थियो। त्यसबाट चाहिँ राम्रो सेवा प्रवाह हुने खालका व्यक्तिहरू आइरहेका थिए। त्यति बेला रिसोर्सेस चाहिँ स्थानीय तहको रिसोर्सेस माथिबाट दिँदै दिन्न थियो। हेर्नुहोस् राजनीतिक अधिकार पटक्कै थिएन अहिले जस्तो होइन, राजनीतिक अधिकार नभएको हुनाले उनीहरूले गर्ने कुरा सीमित थिए। तर त्यो सीमिततामा पञ्चायतका धेरैजसो मान्छेहरू जो त्यति बेलाको गाउँ पञ्चायत चुनाव लडेका मान्छेहरू आफ्नो सम्पत्ति सकेका थुप्रै मेरा नातेदारहरू पनि छन् हैन, निर्वाचन लड्दा आफ्नो सम्पत्ति सकेर बिचारा अहिले चाहिँ बिजोग भएको चाहिँ हाम्रा चाहिँ निर्वाचन प्रधान पञ्चहरू हो। त्यति बेला गर्न सक्ने त्यति बेलाको चाहिँ शिक्षा त्यति बेलाको स्थानीय तहको हालत तपाईँले कहाँ सरकारकै उपस्थिति थिएन हैन, एउटा चाहिँ प्रधान पक्षले के गर्न सक्थ्यो भन्ने कुरा आफ्नै ठाउँमा छ, कुनै राजनीतिक अधिकार थिएन। त्यो व्यवस्थाको तहबाट चाहिँ गर्ने प्रश्नहरू अर्कै छन् तर त्यति बेलाका प्रधान पञ्चहरू भ्रष्टाचारमा थिएनन्, आफ्नै सम्पत्ति सकेका थिए, आफ्नै सम्पत्ति सकेर उड्थे हैन। र एउटा क्लास जुन चाहिँ राजनीति गर्नका लागि राजनीतिक सुझबुझ सहितको व्यक्ति पनि चाहियो हैन। त्यो चाहिँ अहिलेको दलीय आग्रहमा के हुन्छ भन्नुहुन्छ नि दलले जला मन लाग्यो एउटा नेतालाई जला मन लाग्यो त्यसलाई उठाइदिन्छ। त्यसैले मैले प्रश्न कहाँनिर हो भन्नुहुन्छ भने मूल कुरा राजनीतिक शक्ति आर्जन गर्नका लागि हैन, राजनीतिक शक्ति कसरी आर्जन गर्ने त पोलिटिकल पावर त राजनीतिले शक्ति आर्जन त गर्नु पर्यो तर तपाईको राजनीतिक पात्र र राजनीतिक प्रणाली चाहिँ ठीक भयो भने मात्रै त्यो राजनीतिक शक्ति प्राप्त गर्यो भने त्यो ठीक हुन्छ। हामीले राजाले शक्ति प्राप्त गर्दाखेरि हामीले विरोध गर्यौं, राजाले किन भन्दाखेरि त्यो राजनीतिक पात्र र राजनीतिक प्रणालीबाट प्राप्त गरेको शक्ति भएन अतिरिक्त शक्ति भयो भनेर हामीले विरोध गरे हो नि। आज सेम त्यही चाहिँ एउटा नेताले गर्दाखेरि हामीले सेम चाहिँ कसरी भएन भन्नुस्, जनताले मतदान गर्ने नै हो, जनताले भोट हालेर जिताएर बनाउने हो, जनतालाई मन परेन भने भोट नहाल्न पाइन्छ हैन। भोट त त्यो बेला नै हाल्थ्यो नि, भोट त त्यो बेला पनि हाल्थ्यो नि। भोट हाल्नेको कुरा भोट कसरी हालियो भने किन चाहिँ कतिपय निर्वाचनहरू हामीले चाहिँ मानेनौँ हैन, यो वैध छैन यसको चाहिँ त्यसको लेजिटिमेसीमा चाहिँ प्रश्न यस्तै गर्दै त आउने हो नि। हामीले चाहिँ अहिले पनि स्थानीय तहको निर्वाचनमा वैधताको प्रश्न उब्ज्यो बिल्कुलै, अहिले निर्वाचन आयोगले भर्खरै भन्यो ठेकदारहरूलाई चाहिँ नउठाऊ तर अब ठेकदारहरू चाहिँ त्यसको अनुगमन कसले गर्ने हो त? त्यो त हाम्रो स्वतन्त्रताको उ भएन र भने संविधान प्रदत्त एउटा ठेकेदार हुँ भन्दा म जनप्रतिनिधि बन्न नपाइने भन्ने हुन्छ होइन। त्यो त हो, अघि हामीले भन्यौ नि लोकतन्त्रमा केही कुराहरू जस्तै तपाईलाई चाहिँ अस्ट्रेलियामा कुनै एउटा चाहिँ स्वास्थ्य मन्त्री छ, उसको हस्पिटल पनि छ, प्राइभेट हस्पिटल मान्नुस् भने ऊ स्वास्थ्य सम्बन्धी कुनै पनि नीतिगत कुराहरू हुँदा ऊ संसदमा उपस्थित हुँदै पाउँदैन, ऊ हुँदा पनि हुँदैन, त्यो नैतिकता प्रश्न हुन्छ। लोकतन्त्रमा केही कुरामा पनि नैतिकता नउठ्ने हो भने तपाईले जुन प्राप्त गरेको राजनीतिक शक्ति, त्यही भएर त अहिले राजनीतिक शक्ति वैध किन छैन भन्नुहुन्छ भने राजनीतिक शक्ति प्राप्त गर्नका लागि राजनीतिक नेताले राजनीतिक शक्ति प्राप्त गर्नका लागि राजनीतिक प्रणाली वैध तरिकाले आउनु पर्यो। अवैध तरिकाले तपाईँले शक्ति आर्जन गर्नु भने अवैध तपाईँले चाहिँ अवैध पैसा कमाउनु नपाइने अनि अवैध पावर कमाउन पाइने अवैध शक्ति चाहिँ कमाउन पाइने, तपाईँले चाहिँ कहाँबाट शक्ति आर्जन गर्नु? अहिलेको जस्तो हामीले राजाको ज्ञानेन्द्रको किन विरोध गरे हो भने तिमीले सैनिक शक्ति लगाएर हैन अतिरिक्त शक्तिबाट तिमीले सत्ता कब्जा गर्यौ, संविधानबाट गरेनौ, वैधानिकबाट। तर यहाँ त बगाइदा भोट हालिन्छ नि त, निर्वाचनमा गइन्छ हैन, निर्वाचनका लागि आह्वान गरिन्छ, बगाइदा मत दिएर निर्वाचित भएर आएको बिल्कुलै होइन। तपाईले चाहिँ के हो भन्नुहुन्छ भने भोलि चाहिँ यो क्वेसन उठ्या छैन, अब बिस्तारै उठ्दै जान्छ। जबसम्म राइट टु रिकल राइट टु रिजेक्ट चाहिँ दिनु हुँदैन पांच वर्ष नागरिकलाई चाहिँ एक पटक चाहिँ भोट हाल्ने त्यो पनि चाहिँ तपाईले चाहिँ पार्टीको शक्ति र स्रोतको चाहिँ दुरुपयोग गरेर चुनाव जित्ने जुन छ नि एला हामीले अहिलेसम्म एले चाहिँ वैधता हासिल गरेको मानेका छौं हामी किनभने भर्खरै निर्वाचन चाहिँ एक पटक मात्रै भयो हैन यो संविधानपछि एउटा पांच वर्ष को कार्यकाल में नया संविधान बन्न बित्तिकै पांच वर्ष भित्रमा जुन विकृतिहरु देखिया छन् यसले वैधता आर्जन गर्छ। तपाई यति अवैध भइसक्यो कि नेता बोलेको चाहिँ त्यो वैधताको चाहिँ बलमा नेताको चाहिँ लिगेसी चाहिँ जुन हुन्छ त्यो स्थापित हुने हो हैन उसको पावर स्थापित हुने हो। तर नेताहरु यति कमजोर किन भयो भन्नुहुन्छ नि हो त्यो वैधताको प्रश्न आज त तपाई कानुनी रूपमा ल त्यसको संवैधानिक रूपमा तपाईले वैधता देख्नु हो तर नागरिकको तहमा त्यो वैधता किन गुम्दै गएको छ किन नेता कमजोर बन्दै गएको छ किन नेता चाहिँ एउटा कार्टुनिस्ट भन्दा एउटा चाहिँ कार्टुन बन्दै गएको छ त भन्दाखेरि त्यो वैधानिकता हामीले भने जस्तो त्यो औपचारिक वैधानिकता छ हैन तर त्यो औपचारिक वैधानिकताले हुँदैन त्यो त्यो वैधानिकता त जनताको चाहिँ नजरमा नागरिकको नजरमा त्यो वैधानिकताले त त्यो त डेलिभरी मार्फत पाउनु पर्यो नि हैन त्यही उनाले त यी वैधताहरु सकिदै जाने हुन् र एउटा ठूलो आन्दोलनसम्म पर्खिने कि नेताहरूले चाहिँ एउटा राजनीतिक प्रणाली अन्तर्गत राजनीतिक शक्ति आर्जन गर्ने भन्ने बहस हो यो। ल पौडेलजी त्यसै भए के गर्ने त अब अहिले नै संविधान संशोधन मार्फत यो ल्याउने भन्दा नि यो राजनीतिक दलहरूले यो नचाहने विषय हो। हामी जेल छलफल गरिरहेका छौँ कहाँ निर्दलीय हिसाबबाट दलीय आधारमा जे भइरहेको छ निर्वाचन अब अघि हामीले नै भन्यौँ नि विभिन्न खालका व्यावसायिक पेसागत सङ्घ सङ्गठनहरू त अब दलीय आधारमा हुन्छन् त्यहाँ नदेखिने गरी छदम रूपमा भने अब यो त प्रत्यक्ष यस्तो खालको निर्वाचन हो जनताले दलीय आइडियोलोजीको आधारमा हैन उसको इतिहासको आधारमा उम्मेदवारको आधारमा उसको नीति मन परेको आधारमा यहाँ त एउटा हजुरबा काङ्ग्रेसको थियो भने नाति सम्बले कहाँ अरूलाई त भोटै हाल्न सकिन्न भनेर जुन खालको हामीले समाजलाई विभक्त गरिरहेका छौँ हैन त्यो प्रस्फुटन हुने भनेको त निर्वाचन ताकै हो। अनि यो कुरा छोड्नुपर्छ भन्नु भएको छ यहाँले यहाँहरूले सबैजनाको कुरो मिल्याछ यतिखेर संयोगवश भनौं न सबैजना कुरो मिलिया छ यसो गरे मात्रै यहाँ खनालजीले भने त्यसो गरे मात्रै यी विकृतिहरू हामी सम्बोधन गर्ने एउटा प्रस्थान बिन्दु बनाउन सक्छौं। एकदम एकदम सही कुरा हो त्यो चाहिँ वास्तवमा भन्ने कुरो कसरी सही हो भनेर तपाईलाई होइन सही यस कारणले हो एउटा कुरा के छ भन्नला भने तपाईको एउटा चाहिँ अब वैधानिकताका कुरामै जाने हो भने पनि तपाईको चाहिँ प्राविधिक रूपबाट एउटा कुरा हुन्छ के प्राविधिक रूपबाट एउटा हुन्छ त्यो चाहिँ जाने चाहिँ एउटा कायदे रकमी पाराले प्राविधिक हिसाबले तपाईले वैधानिकता त्यो अब किनभने नियम कानुन मिलाएर वैधानिकतामा पुगेको हुन्छ के त्यो एउटा हो। तर जनताको आस्था र विश्वास भन्ने कुरा चाहिँ अलिक फरक हो जनताको चाहिँ विश्वासै आर्जन गर् त्यो त एउटा अपूर्व हुन्छ। यहाँ त विभिन्न खालका राजनीतिक दल छन् नि त मात्रै दुईटा त छैन होइन विभिन्न खालका विकल्पहरू छन् त्यो विकल्प मात्रै जसलाई छान्न पनि पाउँछन् राजनीतिक के अरे जनताले मतदाताले होइन भोलि अब निर्दलीय किसिमको अथवा दलीय आधारमा भएन भने स्वतन्त्र रूपमा अहिले पनि त स्वतन्त्र रूपमा उठ्ने त अवसर छँदैछ फेरि पनि हैन त्यो त छ तर त्यही हो तपाईँले भने यो चाहिँ अब कुरा गम्भीर छ फेरि किन भन्नला भने स्वतन्त्र उठ्न त पाउँछ नि भन्ने कुरालाई चाहिँ अब तर यहाँ यस्तो छ कि समस्या कस्तो पारिसक्यो भने परिस्थिति यस्तो सिर्जना गरिसकेको छ कि तपाईले स्वतन्त्र उम्मेदवार उठ्नलाई चाहिँ आँटै गर्न नसक्ने स्थिति चाहिँ सिर्जना भएको छ एउटा असल मान्छे जुन चाहिँ दलीय सिन्डिकेट नभइकन निर्वाचन जित्नलाई नै किन भन्नला भने धेरै कुराले तपाईलाई कस्तो सम्मान हुन्छ भन्नला भने तपाईँ एउटा चाहिँ मात्रै जनताले रुचाएकै मान्छे भए पनि तपाईलाई चाहिँ सहयोग गर्नेहरूले सहयोग गर्दैन हेर्नुहोस् तपाईँलाई सहयोग किन गर्दैन भने भोलि तपाईँबाट चाहिँ रिटर्न लिने हिसाबले पो सहयोग गर्छ त तपाईँलाई सहयोग गर्दाखेरि पाइन्छ भनेर सहयोग गर्ने हो। त्यसै भएर त सहयोग गर्ने हो नि आदर्शवादी सहयोग त किन गर्ने त्यो गर्दैन त्यसले गर्दाखेरि के छ भने त्यहाँनिर कमसेकम त्यहाँ एउटा हामीले हेरौँ न जब सबै ठाउँमा जाने यो सफल भएको छ राम्रो भएको छ भनेदेखि हामीले चाहिँ अरूको लेसनबाट पनि सिक्नुपर्छ अरूको अनुभवबाट पनि सिक्नुपर्छ। मेरो पनि एउटा सानो टिप्पणी तपाईलाई गरौँ हैन जस्तै तपाईले भन्नुभयो स्थानीय तहमा विचार राजनीति राजनीतिक कार्यक्रम हैन एजेन्डा त्यो त कहाँ छ अहिले तपाईं चाहिँ स्वतन्त्र पनि त उम्मेदवारी दिन पाइन्छ हैन हैन त्यो त्यो पाइन्छ त्यो आफ्नो ठाउँमा छ हैन अहिलेको दलीय पोलराइजेसनमा स्वतन्त्र मान्छेको भूमिका कति हुन्छ भन्ने कुरा त दाइले भनिसक्नुभयो हैन मैले यहाँनेर चाहिँ थप गर्ने टिप्पणी के हो भने गठबन्धन 6वटा पार्टी राष्ट्रिय पार्टी भएका थिए है ती पनि पछि चाहिँ एकता भएपछि 4वटा पार्टी मात्रै भए फेरि फुटेर 4वटै भएछन्। 6वटा राष्ट्रिय पार्टी मध्ये 5वटा एकातिर छन् हैन एउटै गठबन्धनमा छन् उनीहरूको राजनीतिक कार्यक्रम उनीहरूको चाहिँ के हो भन्ने कुरा चाहिँ एउटै पार्टी बनाए हुने भएछ। अब उनीहरूको के विचार छ के राजनीतिक भिन्नता छ र त्यहाँ र अर्को चाहिँ थप कुरा के भन्नुहुन्छ नि गठबन्धनले स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरू पनि केन्द्रबाट तय गर्ने भन्ने बित्तिकै त्यसको राजनीतिक अधिकार सम्पूर्ण किल भइसक्यो भन्दाखेरि अपराध चाहिँ राजनीतिक दलले गर्दै जाने, राष्ट्रिय दलले राष्ट्रिय पार्टीले अपराध गर्दै जाने हैन, जसले चाहिँ राजनीतिक अधिकार चाहिँ उनीहरुलाई दिएको राजनीतिक अधिकार समेत खोसेर निर्वाचन को चाहिँ स्थानीय तहमा उठ्ने ओडामा उठ्ने को भन्ने चाहिँ काठमाडौँ डिसिजन गर्दै। अनि यो संघीयता हो, अनि यो पावरको बाँडफाँड हो, शक्तिको चाहिँ बाँडफाँड हो। त्यसैले यो व्यवस्था हेर्नु पर्यो नि। हो, त्यस हुनाले चाहिँ व्यवस्थाको कुरा आफ्नै ठाउँमा हो, राजनीतिक खालको पद्धति निर्माण भयो नि हैन, निर्वाचनको पद्धति यो चाहिँ फेर्नै पर्यो, फेर्नै पर्छ। ल त्यो फेर्ने भने के म आउँछु, यो विशेष संवादको विशेष श्रृंखला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको विशेष श्रृंखलामा पुनः स्वागत छ आदरणीय दर्शक मित्र। यतिखेर हामी कुराकानी गरिरहेका छौँ स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्नु हुन्छ या हुन्न भन्ने विषयमा विश्लेषक मुमाराम खनाल र विश्लेषक आनन्दराम पौडेलसँग। ल त्यसो भनेपछि दलीय आधारमा नगर्दा नै सही जनप्रतिनिधि छानिएर उनीहरूले जनताको सेवा गर्लान् भन्ने यतिखेरको हाम्रो अपेक्षा रह्यो हैन। हैन त्यो अपेक्षामा पनि एउटा अलिकति थप यसमा चाहिँ विकृति आउँदैन भने हेर्नु सक्छ। अब राजनीतिक दलको सिधै नभए पनि अब अघि पनि भने पेशागत संघ संगठनहरू त राजनीतिक दलको छायाबाट भाग्न सकेका छैन। नेपाल बार एसोसिएसनमा गठबन्धन भयो हैन, पत्रकार महासंघमै हुन्छ हैन। यस्तै खालको हुने त छडम हुने कि प्रत्यक्ष हुने हैन, यसो प्रत्यक्षको फाइदा होला हैन। यसो छ हेर्नुस् कस्तो भइराखेको छ भन्नाला भने त्यो 2021 सालमा भूमि सुधार लागू भयो, ऐन पनि आयो हैन, र त्यो पछि कस्तो पनि देखेको छु मैले भने यो अलि पछि आएर त्यसको प्र्याक्टिस गर्दै जाँदाखेरिमा मन्त्रालयबाट एउटा परिपत्रले कस्तो काम गरिरहेको थिएँ मैले भने मैले नै देखेँ के त्यहाँ एकजनाको चाहिँ समस्या लिएर भूमि सुधार कार्यालयमा जाँदाखेरिमा हैन यो त ऐनमा त यस्तो छ भन्दाखेरि हेर्नु न हाम्रो समस्या भनेर भूमि सुधार अधिकारीले मलाई देखाउनु भएको समस्या माथिबाट निर्देशन छ, परिपत्र छ, हेर्नुहोस् आदेश छ, पत्रै देखेँ मैले, पत्रै देखाउनु भयो। त्यो के छ भन्नालाई भने त्यो फलानु दफा र फलानु दफा दुईटा दफा भूमि सुधार ऐनको यो दफा र यो दफा चाहिँ कार्यान्वयन गर्नु अघि यहाँ सार्नु अथवा यहाँबाट अनुमोदन गराउनु, यहाँबाट स्वीकृति लिनु। अब हेर्दाखेरि नगर्नु भन्ने शब्द छैन, तर त्यो चाहिँ के छ भन्नाले भने त्यो रोक्न खोज्या त हो नि। तपाईको के छ भने जनताको अधिकारलाई कसरी चाहिँ मतलब जनताले उपभोग गर्न नपाउने किसिमले लाने भन्ने चाहिँ यिनीहरूलाई थाहा छ कि एउटा अहिले चाहिँ यो निर्वाचन पद्धतिले जनताको अधिकार निर्वाचनको यहाँ हेर्नुहोस् त अब अहिले जे गरिरहेका छन् नि यिनीहरूले यो चाहिँ उम्मेदवार त्यहाँ तलबाट तल्लो तहबाट त्यहाँबाट जनस्तरबाट त्यहाँको चाहिँ मतलब त्यो लोकल लेभलमा लोकल लेभलबाट नगर भनेर के भनेको थियो होइन। तपाईँले भने ल ठिकै छ, अब दलीय आधारमा स्थानीय तहको निर्वाचन हुँदैन भने पनि त यी अहिलेका विद्यमान विकृतिहरू मान्छे उठ्नै पर्यो, उम्मेदवार खडा हुनै पर्यो, उसले खर्च पानी बेहोर्नै पर्यो होइन, एउटा जमात सिर्जना गर्नै पर्यो, प्रचार प्रसारको लागि हिँड्नै पर्यो, खर्च त भइहाल्छ होइन। तर अलिकति फरक पर्छ। तर यहाँ हेर्नुहोस् न एउटा कुरा त तपाईँले अहिले देखिराख्नु भएको छ नि, यहाँ चाहिँ के छ भन्नाले भने तिमीहरू नगर हामी यहाँबाट लाच्छौँ भने के त्यो मैले अघि भूमि सुधारको बार एसोसिएसनमा पनि लादे के अहिले लादेको छ त्योभन्दा पनि यो त चोरको फोटो नि, अपराधै हो होइन। त्यसलाई त त्यो त झन् त्यसै त गर्छन् नि। तपाईँले भने जस्तो निर्दलीय निर्वाचन भए पनि मैले भने अघि पनि राजनीतिक दलहरूको जुन चाहिँ आधार स्तम्भ हो उभिएको त्यो यति फोहोरको डङ्गुर छ, त्यो फोहोरको डङ्गुर भनेको त्यो रेन्ट सिकरहरूको अर्गनाइजेसनहरू त्यसलाई ढाल्नुभयो भने अहिलेका दलै ढल्छन् के, उनीहरूलाई थाहा छ राम्रोसँग। अनि यो विषयमा किन उनीहरू त्यहाँ जान चाहँदैनन् भने किन अहिले चाहिँ एउटा सुब्बाले सचिव सरुवा गर्छु भन्दै हिँड्छ, किन एउटा इन्स्पेक्टरले आइजिपी बनाउँछु मेरो नेतासँग राम्रो छ भन्दै हिँड्छ, त्यही कारणले त हो नि। त्यसमाले मैले चाहिँ भन्न खोजेको के हो भन्नुहुन्छ भने अहिले हो तपाईँले भने जस्तै समस्या भनेका के हुन्छन् भने निरपेक्ष हुन्छन्, समस्या त आइरहन्छन्, समाधान सापेक्ष हुन्छन्। अहिले हामीलाई अहिलेका समस्यामा हामी छलफल गर्दैछौँ, भोलि त्यसले ल्याउने समस्या पनि होलान् होइन। तपाईले चाहिँ अहिले ठिकै छ अहिले जे जे समस्या छन् नि अहिले कस्तो छ भने दलको नजिकको मान्छे उसको हैन पहिलो विश्वास मान्छेले मात्रै टिकट पाउँछ, उम्मेदवार त्यो मात्रै बन्न पाउँछ। जनताले हो जनताले चाहेको मान्छे उम्मेदवारै हुन नपाउन सक्छ, जनताले चाहेको मान्छे उम्मेदवार हुन्छ अहिले हैन। त्यो उम्मेदवार हुने आधार पनि त्यसले कमाएको हुनु पर्यो टन्न। चुनाव जसरी हुन्छ जितोस् भन्ने ग्यारेन्टी हुनु पर्यो पहिल्यै, तब मात्र उसले टिकट पाउँछ। भोलि अपराध गर्दाखेरि पनि के हुन्छ भन्नुहुन्छ नि स्थानीय तहमा जब इन्डिपेन्डेन्ट हुन्छ नि भोलि अपराध गर्दा कुनै पनि राजनीतिक पार्टीको संरक्षण मलाई प्राप्त हुन्छ भन्ने त्यो त्यो पहिला नै गइसक्छ क्या रूपमा होइन। त्यो त त्यो भोलि आउने समस्या त अर्का समस्या आउँछन्, नआउने भन्ने होइन। मैले भने समस्याहरू त आउँछन्। अहिले प्रमुख समस्या पो हिजो के हामी चाहिँ राजतन्त्रभन्दा राजतन्त्रपछि बहुदलमा समस्या आउनन् भनेर यो ल्याएको हो र विद्यमान समस्या यो हदसम्म न्यूनीकरण हुन्छ भन्ने सुनिश्चितता अहिले हामी जो जति कुरा गर्दै छौं यी चाहिँ लोकतन्त्र अन्तर्गतका तपसिलका कुराहरुमा गर्दै छौं के हामी लोकतन्त्रको चाहिँ फन्डामेन्टल कुराहरुमा हामी गर्दै छैनौं हैन। हामीले आवधिक निर्वाचनको कुरा, ह्युमन राइट्सको कुरा हैन, प्रेस फ्रीडमको कुरा र चाहिँ दलहरुले चाहिँ आपसमा प्रतिस्पर्धा गर्ने कुरामा त हामी त्यो फन्डामेन्टल राइटमा हामी त्यसको चाहिँ कुनै विकल्प छैन। त्यो विकल्पको कुरा नगर्दै पनि हामी के भन्दै छौं भने अहिलेको निर्वाचन प्रणाली जुन छ त्यो निर्वाचन प्रणालीमा हामी संघीय र प्रादेशिक तहमा पनि थुप्रै खालका चाहिँ परिवर्तनहरू गर्नुपर्ने छ। तर हामी स्थानीय तहको निर्वाचनको कुरा गरेको हुनाले पहिलो कुरा त के हो भने अहिलेको जुन सिलेक्सन प्रक्रिया छ, उम्मेदवार सिलेक्सन मेथड छ उम्मेदवारको, त्यो चाहिँ स्वतन्त्र रूपले त उम्मेदवार आउँदैन के, उ चाहिँ त्यो डेलिभरी प्रति, त्यो सेवा प्रभाव प्रति उत्तरदायी छैन। अहिले चाहिँ नेताहरूप्रति उत्तरदायी छ, झन पछि झन नेताप्रति उत्तरदायी गर्ने, त्यो पनि संघीय तहमा उत्तरदायी। भोलि त्यहाँका जनताले त्यही केही कुरा उठायो भने मलाई त उहाँ काठमाडौँबाट आयो, तिमीले गराएर मलाई, तिमीले उठाएर मलाई यहाँ चाहिँ कि छलफल भएर मलाई मेरो हैन, म त उहाँ माओवादीको रहेछ भने प्रचण्डप्रति उत्तरदायी हुन्छ, नेकपा यसको छ भने माधव नेपालप्रति उत्तरदायी हुन्छ, काङ्ग्रेसको शेरबहादुर देउवाप्रति उत्तरदायी हुन्छ। त्यहाँको जनताप्रति, त्यहाँको नागरिक मात्रै होइन, त्यहाँको पार्टीप्रति पनि उत्तरदायी छैन। अब त हैन भनेपछि यो तहलाई जब तपाईँ स्थानीय तहको अधिकारलाई अपहरण गरेको छ, पार्टीप्रति उत्तरदायी हुने व्यवस्थासम्म ठिक हुन्थ्यो कि पद्धति, निर्वाचन पद्धति। अनि तपाईको त्यो विकृतिको कुरामा स्थानीय तहमा पार्टीप्रति उत्तरदायी होइन, अनि त्यसम्म बनायो भने चाहिँ हुन्थ्यो कि भने हैन, हुँदैन। अब दलीय व्यवस्थामा दलको खुट्टाको तल आधारै अब तपाईले भन्नुभयो त्यो ढालेपछि दलीय व्यवस्था नै ढल्छ। भन्नुस् त भारतमै ल, भारतमा तमाम खालका विकृतिहरू छन् हैन, त्यहाँ विकृति नभएको होइन, तर त्यो लोकतन्त्रको विकल्पमा अर्को व्यवस्थाको कुरा त्यहाँ हुँदैन हैन। हामी कहाँ किन हुन्छ भने त्यहाँ केही न केही त म्यानेज गरेका छन् नि, त्यो म्यानेज केमा गरेका छन् भन्नुहुन्छ भने मैले अघि पनि भने रेन्ट सिकिङ अर्गनाइजेसनहरूलाई कुनै पनि अर्गनाइजेसन भर्टिकल छैन। यहाँ अलिकति म यो विकृतिको अलिकति कुरा गरिहालौँ है। तपाईँको एउटा कुरा के छ भन्नाले भने जब हामी बस्ती बसाल्छौँ त्यहाँनिर अस्पताल राख्छौँ किनभने बिरामी हुनसक्छ भनेर, बिरामी तपाईँ जब सिस्टम एउटा व्यवस्था गर्न स्थापना गर्छौँ त्यसमा पनि तपाईँका चाहिँ विकृतिहरूको सम्भावना भएको हुनाले नै विकृतिको चाहिँ चेक एन्ड ब्यालेन्स, त्यसको कन्ट्रोल, चेक एन्ड कन्ट्रोलको लागि तपाईँले चाहिँ व्यवस्था मिलाउनु छ। जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू होला, त्यसैलाई चाहिँ मतलब अदालतलाई हेर्नुपर्ने कुराहरू होला, विभिन्न निगरानी गर्ने वाज गर्ने चाहिँ संस्थाहरू तपाईँले क्रिएट गर्नुहुन्छ। त्यसरी चाहिँ क्रिएट गर्दै जानुपर्ने चाहिँ कुरा के छ भने त्यसरी तपाईँको चाहिँ विकृतिहरू आउन सक्छ। जस्तो घरमा तपाईँको चाहिँ ड्रेन राख्दै जानुहुन्छ नि त, त्यसै गरी ड्रेन राख्नुहुन्छ, जसरी चाहिँ बस्ती बसाल्दाखेरि अस्पताल राख्नुहुन्छ किनभने मान्छेलाई उपचार रोग लाग्छ भनेर उपचार गर्नुहुन्छ, त्यस्तै सिस्टमलाई पनि रोग लाग्छ सिस्टम। त्यसैले तपाईँको विकृति आउला कि भोलि फेरि अर्को विकृति आउला कि अर्को सोच्दै नसोचे विकृति। दलीय आधारमा निर्वाचन हुन छोड्यो भने यसको हुने फाइदा चाहिँ यहाँलाई के जस्तो लाग्छ त? होइन, त्यो चाहिँ अलिकति सोझै जनतासँग गाँसिन्छ, त्यो अहिले जनतासँग कसरी गाँसिन्छ होइन। हिजो भर्खरै तपाईँले राजनीतिक दल, अहिले त यहाँबाट चाहिँ हेर्नुहोस् त, यहाँबाट चाहिँ सोझै घोषणा भएको भएन त। नेपाली काङ्ग्रेसको जस्ट केही दिन अगाडिको चाहिँ परिपत्रमा आफ्नै स्थानीय निर्वाचन पनि निर्दलीय गरिदिउँ, राम्रै हुन्छ, संघीय निर्वाचन पनि त्यही गरिदिउँ भन्ने तर्फ होइन। संघीयको त होइन, संघीयको त होइन कि, तर यो चाहिँ स्थानीय चाहिँ बनाउने हो। त्यहाँ के आउन सक्छ भने त्यहाँ चाहिँ संघीय र प्रादेशिक तहका सांसदहरू मन्त्री नहुने चाहिँ आउन सक्छ, अर्को विवाद आउँछ, अर्को समाधानतिर जानुपर्छ त्यहाँ चाहिँ। त्यहाँ किनभने उनीहरूले नीति निर्माण गर्ने, उनीहरूले नितान्त चाहिँ तल्लो तहमा गएर सेवा प्रवाह गर्ने होइन। अझ यो सांसदहरूलाई चाहिँ जुन चाहिँ केन्द्रीय तहबाट चाहिँ बजेट जान्छ नि, त्यो कटौती गर्नु, नीति निर्माण पनि अझै धेरै त्यो विषयमा ज्ञान भएकालाई दिँदा अझ राम्रो बनाउँथ्यो कि भन्ने तर्क पनि हुने गर्छ नि त। त्यो त टेक्नोक्राटहरूले पाउलान् त्यसो जनताको त्यसै त भइरहेछ। अहिले तपाईँ चाहिँ संघीय तहको तपाईँ संसदमा आउने बिल कसले लेख्छ? त्यो सहसचिव अझ उपसचिवले लेख्छन् हैन, त्यो त सांसदहरूले भन्नु पर्यो नि। हाम्रो अधिकार चाहिँ त्यहाँ चाहिँ ब्युरोक्रेसीलाई दिएर अनि त्यसमा बहस गर्ने संसदमा सांसदहरूले पहिला आफै गर्नु पर्यो नि त त्यो बिल हैन। अनि अहिले त तपाईँ चाहिँ साँच्चै टेक्नोक्रेटिक त अहिले छ, यसलाई उल्टाउनु पर्छ। फेरि अर्को कुरा यसो छ, हेर्नुहोस्, नेतृत्व भने त भिजन हो वास्तवमा, जहाँ पोलिटिकल साइन्समा हेर्नुहोस् न, नेतृत्व भनेको भिजन हो, विज्ञता विशेषज्ञता हायर गर्ने उसको सहयोगबाटै चल्ने, जहाँसुकै त्यही छ, जहाँसुकै त्यही छ। अब नेतृत्व भनेको भिजन हो। अहिले जुन प्रदेश स्तरको निर्वाचन र सङ्घ स्तरको निर्वाचन भइराखेको छ नि, त्यो भिजन भएको मान्छे आउँदैन नि त। यहाँ त उल्टो के भएको छ भन्नुहुन्छ नि, टेक्नोक्र्याटहरु नलेज प्रड्युस गर्ने लेभलको बौद्धिक मानिदैन कहीं पनि। तर नेपालमा उल्टो के भएको छ भने नि नेता पुरै प्राविधिक टेक्नोक्र्याट बन्छ जान्छ, हेर्न जान्छ, अझ यति के हुन्छ ओलीजीका त झन् त्यो उनै आउँछन् डेटा हैन, यहाँ यो कुरा पुराण देखि। अब तपाई चाहिँ नेताहरु चाहिँ पुरै टेक्नोक्रेट बन्ने जो आफुलाई ज्ञानै छैन, अनि जो टेक्नोक्रेट छन् उनीहरु चाहिँ पुरा चाहिँ त्यो नलेज चाहिँ प्रड्युस गर्ने हैन। अनि यो एउटा सरकारको टीआर मा काम गर्ने चाहिँ सचिवहरु हैन, सहसचिवहरु अथवा कुनै पनि टेक्नोक्रेट, अनि उ चाहिँ पुरा चाहिँ त्यो थ्योराइज गर्ने चाहिँ मान्छे बन्छ के। अनि समस्या कहाँनेर हो भन्दाखेरि हाम्रो चाहिँ एउटा त ब्युरोक्रेसीमा रिस्ट्रक्चरिङ भएन, राम्रो टेक्नोक्रेटै भएन हैन। संसार बनाउने त व्यवस्थाको बहस आफ्नो ठाउँमा छ, व्यवस्था बाहेक त टेक्नोक्रेटले हो नि बनाउने त। कोही चाहिँ अब धार्मिक कट्टरतावादीको सरकार होला, कहीँ चाहिँ राजतन्त्र होला, कहीँ बौद्धल होला, कहीँ चीनमा जस्तो कम्युनिस्टको सरकार होला, तर त्यो गरेका छन् त जस्तो भए पनि हैन। व्यवस्थाको तहमा हामीले चाहिँ चीनको जस्तो हामीलाई चाहिएन भन्छौँ, धार्मिक कट्टरतावादी चाहिएन भन्छौँ, हामी चाहिँ उदार लोकतन्त्रको पक्षपाती छौँ भन्छौँ, तर टेक्नोक्रेटले गर्ने हो नि त त्यो त हैन। अनि दुबईको सरकारले गर्ने, अनि चाहिँ कतारको सरकारले गर्ने, त्यहाँ त धार्मिक कट्टरतावादी चाहिँ सत्ताहरू छन् नि त। चीनको सरकारले चाहिँ डेलिभरी दिन सक्ने, अनि हामीले चाहिँ डेमोक्रेसी डेमोक्रेसी भन्ने, अनि केही पनि केही गर्न नपर्ने हैन, त्यो त होइन नि त। त्यसैले हाम्रो टेक्नोक्र्याटहरु र पोलिटिशियनहरुको जुन दुविधा हो पहिला त यो हटाउनु पर्यो। यसको लागि निर्वाचन पद्धति दुविधा मात्र हैन, एउटा यसको लागि दलीय आधार मनोविज्ञान यहाँ कस्तो चेन्ज गर्नु पर्यो भने जनतालाई बढी भन्दा बढी अधिकार दिँदै जानु पर्ने ठाउँमा त्यो अपहरण गर्ने, कटौती गर्ने, जन नियन्त्रण गर्ने अहिले भर्खर भइराखेको के त यो नेपाली कांग्रेसको अस्ति एउटा सर्कुलर भयो, तलबाटै गरेर लोकल लेभलबाटै चाहिँ उम्मेदवारको चयन गरेर पठाऊ भनेर भनेर। अब फेरि गठबन्धनले गर्दाखेरि रोकेर होइन होइन त्यो नगर भनेर त्यो परिपत्रै रोकेर अब माथिबाट हामीले पठाउँछौँ भन्दै यहाँ माथि तय गर्न थालिसक्यो। ल हेर्नुहोस् है, अब घोषित रूपमा आइडिया आएन त, घोषित रूपमै आयो भनेपछि त यो त अपहरण भन्दा नि महाअपहरण भयो, जनतामा त जानै दिन नदिने भयो। तपाईँको चाहिँ के छ भन्नालाई भने आजभन्दा 7 वर्ष अगाडि हामी आफै लागेर जुन गरायौँ अल्टरनेटिभ भोटको चाहिँ व्यवस्था निर्देशात्मक आदेश सर्वोच्चबाट गराएको, उहाँहरू त्यसलाई चाहिँ सुन्नै चाहनुहुन्न। हेर्नुहोस् है, तपाईको चाहिँ रिकलको बारेमा चाहिँ जुन चाहिँ हामीले यत्रो अभियान चलाइरहेको सुन्नै चाहनुहुन्न, रिकलको बारेमा किन चाहनुहुन्न भने जनतामा अधिकार चाहिँ अहिले पनि यहाँको यो कुरा सुन्न चाहिरहेका छैनन् राजनीतिक दल, सुन्दैनन् सुन्न चाहनु, आफै चाहिँ मर्ने खाल्टो आफै चाहिँ दलले क्या खन्छ। अनि दलहरु संघर्ष गरेर दलीय व्यवस्थामा दल नमर्ने खाल्टो खनु नि त, यो समस्याले समाधान होस्, दल पनि बाँचोस्। म चाहिँ तलका मान्छेहरु त्यस्ता छन् लाग्दैन, उनीहरुले आफ्नो अधिकार चाहिँ केन्द्रमा नेतालाई बुझाउन चाहन्छन् भन्ने लाग्दैन, तर नेताले नै यस्तो मेकानिजम बनाएको छ कि त्यो आफू जस्तो छ त्यस्तै मान्छेहरुको चाहिँ तलदेखि माथिसम्म चाहिँ ग्याङ बनाएको छ के। अहिले राजनीतिक पार्टी नभनौं, यसलाई ग्याङ भनौं, म त ग्याङ भन्छु यसलाई। र व्यवस्थालाई आघात पुर्याएको त उहाँहरुले हो, उहाँहरुले चाहिँ व्यवस्थालाई यति आघात पुर्याइरहनु भएको छ, जनतामा यो वितृष्णा जुन बढिराखेको छ त्यो त उहाँहरुको। भनेपछि अब स्थानीय तहको निर्वाचनलाई दलीय आधारमा नगरेर अलि स्वतन्त्र छोडिदिने हो भने चाहिँ यो दलमा अथवा यो व्यवस्थामाथि पनि राम्रै हुन्छ, राम्रो हुन्छ र यो विकृतिहरु घट्छ, विकृति घट्छ, व्यवस्थाले सही ढंगबाट सेवा गर्न सक्छ जनताको, राष्ट्रको हैन। अब के छ भने व्यवस्था पुरै अब किनभने माथिसम्म यिनहरु प्रतिको चाहिँ जुन क्रियाकलाप आचरण व्यवहार तर यो हुनेवाला छैन। निर्वाचन हेरिरहेका छौँ हामी हैन, टिकटहरु जसरी गइराखेका छ, जसरी बस गइराखेका छ, कतिपयले लाग्ला तर हुन्छ। त्यही त अब पार्टी परिवर्तन गरिरहेका छन् टिकट नपाएका कारणले, कतिले त्यो धादिङमा अस्ति मात्र हेर्नुहोस् त, धादिङमा के भयो भने यहाँ हेर्नुहोस् है, भर्खर चाहिँ 10 दिन अगाडि त्यो गाविस अध्यक्ष बिचरा के हरि नाम, लोकल नाम चाहिँ हरि रहेछ। अब त्यसलाई चाहिँ के छ भने आफ्नो लोकालिटीमा जताततै एमालेको चर्चा सुन्दा सुन्दा हामी काठमाडौँ आए बेला फेरि बालकोट जाउँ लागेर बालकोट गएर अब सबै वरिपरि सबै एमाले भइरहेछ भनेर चाहिँ एमालेको सदस्यता लिएर फर्केछ। त्यो चर्चा भइगयो, उता चाहिँ गाविस अध्यक्ष पनि हो, अनि प्रदेश कमिटीको सदस्य पनि छ, माओवादीको प्रदेश कमिटीको सदस्य पनि छ, अनि त्यो गाविस कमिटीको इन्चार्ज पनि हो, हरि हो, लोकल नाम चाहिँ हरि हो, गाविस अध्यक्ष नै हो। त्यसपछि चाहिँ माओवादीका नेताहरू सबै गएर धुइरो गाएको गाई जन्ती जस्तो गएर शालिग्राम जमर कटेल समेत भेटिसकेपछि फेरि त्यसले फर्केर 3 दिनमै फर्केर फेरि अब हेर्नुहोस् यो त आराम भन्दा पनि यो त अति भयो कि वास्तवमा। अब यसरी चाहिँ मतलब यो खेला चाहिँ भाँडाकुटी खेला जस्तो भइरहेको छ, त्यसले गर्दाखेरि यो वितृष्णा त उहाँहरूकै कारणले आइरहेको छ नि। त्यही त एमालेकै एकजना नेता मैले टिकट पाइनँ भनेर धुरु धुरु रुँदै होइन मिडियामा म त अब एमाले छाडेँ भनिरहेका छन्, त्यो अरू दलमा नि छ क्या, कोही बाहिर रोयो होलान्, कोही भित्रभित्र रोयो होलान्, कहिले पार्टी छोडेर कसले के गरे होलान्। तपाईँ हेर्नु हो भने केही सीमित मान्छेहरू जुन नेताका वरिपरि छन् तिनी आफ्नो चाहिँ सन्तानले पुग्दैनर मात्रै हो तर त आफ्नो नातेदार बाहेकहरुलाई दिदैन थिए तर अब त्यो पार्टी चलाउनलाई अब आफ्नाले मात्रै पुग्दैन तिनी मान्छे रिपीट त भइराछन् 72 वर्षको एकजना चाहिँ बुढा मान्छे हेर्नुस् एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष हुनको लागि अहिले सम्म कुरेर बस्दाखेरि पनि हैन नपाएको म चाहिँ 32 वर्षसम्म मैले चाहिँ त्यो त्यसका लागि स्वतन्त्र ढंगबाट उम्मेदवार त हुन पाउनु हुन्थ्यो त उहाँ पनि किन त्यो पार्टीकै पुच्छर समाजेर बस्नु भयो त नउठिकन जितिन्न भन्ने छैन कार्यक्रम निकै अन्त्यतिर तपाईँले यो तर्क गरिरहनु त तर यो व्यवहारमा अहिले रूपान्तरण हुनेवाला छैन तत्कालै नहोला तर अब चाहिँ ध्यानकर्षण हुने हो कुराहरु विषय प्रवेश त गर्यो नि त विषय प्रवेश गर्यो कतिपय मान्छेहरुको ध्यानकर्षण गर्छ नहोला ध्यानकर्षण हुन्छ त अन्तत यो हुनुपर्छ भन्ने यहाँलाई लाग्छ हैन यो नगरिकन सुख छैन हुन्छ पद्धति विधि अथवा एउटा सिस्टम भन्छन् त्यो जस्तो भए पनि त्यो जनतालाई काम लाग्ने होस् होस् हो हो जनताको कता हुनु भएन नि त जनता सबभन्दा जनतासँग प्रत्यक्ष जोडिने विषय तहको निर्वाचन नागरिक अधिकार पनि पैसा जस्तै तपाईले अरुको खोज्नुभयो भने तपाई धनी हुनुहुन्छ भने अतिरिक्त शक्ति नेताले कहाँबाट प्राप्त गर्छ त भन्दा नागरिक अधिकार खोसेर ल हुन्छ समय दिनुभयो यहाँहरु दुबै जनालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँहरुलाई पनि हस् यो विशेष संवादको विशेष श्रृंखलामा आज हामीले कुराकानी गर्यौं स्थानीय तहको निर्वाचन दलीय आधारमा गर्नुहुन्छ या हुन्न भन्ने विषयमा विश्लेषक मुमाराम खनाल र विश्लेषक आनन्दराम पौडेलसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्यूज खबर। हस्त नमस्कार।